पंचवक्त्रं त्रिनेत्रं हरि ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचंद्रं भजे। ओम पुरुषोत्तमाय नमो नमः। ओम पुरुषोत्तमाय नमो नमः। हिजो हामीले 23औं अध्यायमा चित्रबाहु राजाको पूर्वजन्मको कथा चाहिँ अगस्त्य ऋषिले बताउँदै हुनुहुन्थ्यो र अब आज 24औं अध्यायमा के हुन्छ त्यो हामी पढ्न गइरहेका छौँ। यहाँ के हुन्छ भनेदेखि मणिग्रीव जो शूद्र थिए उसले चाहिँ उग्रदेव ब्राह्मणलाई भन्छन्, हे भगवान, हे द्विज, हजुर विद्वानहरूमा एकदम पूर्ण हुनुहुन्छ, सुन्दर चमत्कार भएको हुनुहुन्छ। अब म हजुरलाई म के भन्छु भन्दाखेरि म पहिले सुन्दर चमत्कारपुरमा आफ्ना धर्मपत्नीको साथ बस्थेँ, धनाढ्य थिए, पवित्र आचरणवाला थिए, परोपकारमा तत्पर हुँदै मलाई एक समय दुष्ट बुद्धि पैदा भयो र दुष्ट बुद्धि भइसकेपछि मैले आफ्नो धर्मलाई छोडेँ अनि त्यस पछाडि मैले दुष्यको स्त्रीलाई सेवन गरेँ, नित्य नखाने वस्तुको पनि पान गर्दै भएँ, चोरीमा हिंसामा तत्पर हुँदै भएँ। यसले गर्दाखेरि मलाई मेरा बन्धुहरूले पनि त्याग गरिदिए र त्यही समय महाबलवान राजाले मेरो घर लुटे अनि पछि जे बाँकी थियो त्यो पनि मेरा बन्धुहरूले लिए अनि मेरा बन्धुहरूले मलाई त्यहाँबाट चाहिँ निकालिदिए र त्यसले गर्दाखेरि म सबैबाट तिरस्कृत भएँ र तिरस्कृत भइसकेपछि म वनमा गएर बस्न लागेँ र वनमा आफ्नो स्त्रीको साथ यो घनघोर वनमा निवास गर्दाखेरि म यहाँ भएका जीवहरूको हत्या गरेर वध गरेर आफ्नो जीवनलाई निर्वाह गर्न लागेँ। हे ब्राह्मण, यो समय मलाई कृपा गरेर मेरो कसरी उद्धार हुन्छ त्यो बताउनुहोस्। मेरो कुनै पुण्य थियो होला, त्यही पुण्यले गर्दा हजुर यो घर वनमा आउनुभयो। हे महामुनि, म स्त्रीको साथ आएको छु, मलाई मेरो शरण दिनुहोस् र मलाई रक्षा गर्नुहोस्। हजुरको उपदेश पाएर त्यसलाई म केही गर्थेँ कि म कृतार्थ हुने थिएँ कि, र मलाई यस्तो उपाय बताउनुहोस् जुन उपायले गर्दा मेरो दरिद्रता यही क्षण नष्ट होस् र वैभवको मैले प्राप्त गर्न सकौँ। हे भगवान, हे उग्रदेव ब्राह्मण, मलाई धेरै कठिन भएको छ भनेर यसरी बिन्ती गरेको सुनेर उग्रदेव ब्राह्मण भन्नुहुन्छ, हे महाभाग, तिमी कृतार्थ भयो जसले मेरो अतिथि सत्कार गयो। तिमी यस समय आफ्नो स्त्रीसहित छौ र तिमीलाई कुन कुराले कल्याण हुन्छ त्यो म भन्न गइरहेको छु। सुन, बिना व्रत, बिना तीर्थ, बिना दान, बिना कठिन प्रयासबाट
तिम्रो जुन कुराले दरिद्रताको दूर हुन्छ त्यो मैले विचार गरेँ। योसको समय पछाडि पुरुषोत्तम मास आउँदैछ। यो महिना पछाडि अब पुरुषोत्तम मास आउँदैछ र उक्त पुरुषोत्तम मासमा सावधानीका साथ विधिपूर्वक तिमीहरू स्त्री पुरुषले श्री भगवान पुरुषोत्तमलाई प्रसन्न गर्नको लागि दीपको दान गर्नु र दीपको दान गर्यो भने तिमीहरूको दरिद्रताको जुन त्यो समुद्र छ त्यसबाट तिमीहरूले पार पाउँछौ, दरिद्रता हटाएर जान्छ। तिलको तेलमा दीप दान गर्नुपर्छ र अब तिलको तेल छैन, त्यो नपाएदेखि के गर्ने भने घिउको दीप दान गर्नुपर्छ। र तर यस समय वनमा बास गर्ने भएका कारण तिमीहरूसँग घृत अथवा घिउ र तैल अथवा तिल यो दुईटै तिमीहरूसँग नहुन सक्छ। ये अनग ये मणिग्रीव पुरुषोत्तम मासभर स्त्रीको साथ नियमपूर्वक इङ्गदोके तेल, जस त्यहाँबाट कुनै किसिमको बोट पानी थियो त्यसको तेल तिमीले दान गर्नु। स्त्रीको साथ यो तालाबमा नित्य स्नान गर्नु अनि दीपदान गर्नु। यसरी तिमीहरू 1 महिनासम्म व्रत गर्नु। तिमीहरूको अतिथि सत्कारबाट म धेरै प्रसन्न भएको छु र वेदमा भनी अनुसार तिमीहरू दुईटै स्त्री पुरुषको लागि उपदेश गरे। विधिहीनले पनि दीपदान गर्यो भने मनुष्यको लक्ष्मीले वास गर्दछिन्। यदि पुरुषोत्तम मासमा विधिपूर्वक दीपदान गर्यो भने त के भन्ने, यो 16वां कलाको बराबर हुन्छ। समस्त तीर्थ समस्त शास्त्र पुरुषोत्तम महिनामा दीपदान गर्दाखेरि 16वीं कलाले पनि यो पाउन सक्दैनन्। योग दान सांख्य समस्त तन्त्र पनि पुरुषोत्तम मासको दीपदानको 16वीं कलाको पाउन सक्दैनन्। कृच्छ चान्द्रायण आदि समस्त व्रत पुरुषोत्तम मासको दीपदानको 16वीं कलाको बराबर गर्न सक्दैन। वेदको प्रतिदिन पाठ गर्नु, गया श्राद्ध, गोमती नदीको तटमा गएर पुरुषोत्तम मासको दीपदानको 16वीं कलाको बराबर हुँदैन। हजारौं ग्रहण सैकौं व्यतिपात पुरुषोत्तम मासको दीपदानको 16वीं कलाको बराबर गर्न सक्दैन। कुरुक्षेत्र आदि श्रेष्ठ दण्डक आदि वन पुरुषोत्तम मासको दीपदानमा गरिएको 16वीं कलाको बराबर हुन सक्दैन। हे वत्स, यो अत्यन्त गुप्त, यो कसैलाई पनि भन्न लायक छैन। यो धन धान्य पशु पुत्र नाति पनाति यस दिनेवाला व्रत हो। बन्ध्या स्त्री छन् भने यसलाई बाँझोपन नाश गरेर स्त्रीहरूलाई सौभाग्य दिन्छ। कुनै राजाहरूको राज्यबाट उनीहरू च्युत भएका छन् भने पनि उनीहरूले पुरुषोत्तम मासमा व्रत गरे, सेवन गरे, दीपदान गरे भने अवश्य पाउनेछन्। र प्राणीहरूले जुन जुन इच्छा गरेर यसको व्रत लिन्छन् उनीहरूले त्यो इच्छा अनुसारको फल पाउँछन्। यदि कुनै कन्याले व्रत गर्दछ र गुणी चिरञ्जीवी पतिको प्राप्त गर्ने कि इच्छा राख्दछ भने उसले त्यस्तो पुरुष प्राप्त गर्दछ। विद्यार्थीले विद्याको प्राप्त गर्दछ। सिद्धि चाहनेले राम्रा सिद्धि प्राप्त गर्दछ। धेरै धनधान्य चाहनेले धेरै धनधान्य चाहन्छ। मोक्ष चाहनेले मोक्ष चाहन्छ। बिना विधि बिना शास्त्र जो पुरुषोत्तम मासमा दीपदान गर्दछ इच्छा अनुसारको फल प्राप्त गर्दछ। यसमा कुनै सन्देह गर्नु पर्दैन। हे वत्स, विधिपूर्वक
नियमबाट जो दीपदान गर्छ त्यसको के भन्ने, केही भन्नै पर्दैन, सबै गुणी गुणले युक्त हुन्छ। त्यसैले पुरुषोत्तम मासमा दीपदान गर्नु पर्दछ। मैले यस समय यो तीव्र दरिद्रताको नाश गर्ने दीपदान तिमीलाई भने तिम्रो कल्याण हो, तिम्रो सेवाबाट म प्रसन्न छु भनेर उग्रदेव ब्राह्मणले मणिग्रीवलाई भन्नुभयो। त्यसपछि अगस्त्य मुनि भन्नुहुन्छ, यस प्रकार श्रेष्ठ ब्राह्मणले दुई भुजा भएका मुरलीको धारण गर्ने श्रीहरि भगवानको स्मरण गर्दै हुए गरेर उग्रदेव ब्राह्मण प्रयागतिर जानुभयो। त्यस पछाडि मणिग्रीव आफ्नी श्रीमतीको साथ उहाँहरूलाई विदा गरे र केही समयपछि त्यस पछाडि जब उग्रदेव ब्राह्मण उनीहरूको घरबाट जानुभयो त उनीहरूले नमस्कार गरे, खुसी भए र विदा गरे। अनि आश्रममा आएर भक्तिको साथ भगवान पुरुषोत्तमको मन लगाएर ब्राह्मण भक्तिलाई जुन जस्तो देखाएको थियो त्यस्तो तत्पर भएर दुईटै स्त्री पुरुषले 1 मास बिताए र 2 महिना बितेपछि अनि भगवान पुरुषोत्तमको मास आयो र त्यस समयमा पुरुषोत्तम मासमा दुईटै गुरु भक्तिमा तत्पर भएर दीपदान गर्दा भए। अल्छी छोडेर दुईटैले ऐश्वर्यको लागि इङ्गुतको तेलबाट दीपदान गर्दा रहे। यस प्रकार दीपदान गर्दा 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 दुईटैको उनीहरूले 1 महिनासम्म भगवान पुरुषोत्तमको व्रत गरे। उग्रदेव ब्राह्मणको प्रसाद त्यो शुद्धान्त भएर त्यही समय कालको वशीभूत भएर इन्द्रको पुरीमा गए र वहाँ भएका सुख सुविधाहरूलाई भोग गरेर पृथ्वीमा भारत खण्डमा उग्रदेवको प्रसाद से श्रेष्ठ जन्मबाट उनीहरूले दोनों स्त्री धारण गरे। पूर्व जन्ममा तिमीले जुन मृगको हिंसामा तत्पर मणिग्रीव थियौ र अहिले घोर बाबुको पुत्र चित्रबाबु नामबाट तिमी प्रसिद्ध भए। यो समय उनकी चन्द्रकान्ता नाम की जुन तिम्री श्रीमती छन् वो उनी पूर्व जन्ममा सुन्दरी नाम की नै तिम्री श्रीमती थिइन्। पतिव्रत धर्मबाट तिम्रो उनी अर्घाङ्गिनी भएकी हुन्। जो स्त्री पतिव्रता हुन्छन् र उनले पतिको पुण्यको आधा भाग अवश्य प्राप्त गर्छन्। पुरुषोत्तम मासमा इङ्गोदोको तेलबाट दीपदान गर्नाले तिमीहरूले यो निष्कण्टक राज्य मिलेको हो। जो पुरुष श्री पुरुषोत्तम मासमा घिउ अथवा तेलको तेलबाट दीपदान गर्दछ फेरि के भन्ने योग्य नै छैन। भगवान पुरुषोत्तम धेरै खुसी हुनुहुन्छ। पुरुषोत्तम मासमा दीपदानको फल यस्तो छ कि यसको अवश्य ठुलो फल मिल्दछ, यसमा कुनै सन्देह छैन। जो उपवास आदि नियमबाट श्री पुरुषोत्तम मासको सेवन गर्दछ उसको त के भन्ने, के हुन्छ भनेर वाल्मीकि मुनिले भन्नुभयो। यस प्रकार अगस्त्य मुनिले राजा चित्रबाहुको पूर्व जन्मको वृत्तान्त गएर अनि राजा चित्रबाहुले पनि उहाँलाई धेरै सत्कार गरे र अनि अगस्त्य मुनिले चित्रबाहुलाई आशीर्वाद दिएर उहाँबाट जानुभयो भनेर वाल्मीकि मुनिले दुर्योधन राजालाई भन्या। अनि त्यसै गरेर नारायण भगवानले नारदलाई भन्या।
अनि नैमिषारण्य क्षेत्रमा रहेका 84,000 ऋषिहरूलाई सुतजीले भन्नुभएको कथा 24औं अध्याय आजलाई यति नै। श्री कृष्णार्पणमस्तु। यदि श्री बृहन् नारदीय पुराणे पुरुषोत्तम मासमात्मे श्री नारायण नारद संवादे दृढधन्योपाख्याने दीप महात्म्य कथन नाम 24औं अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण।